हो साथीहरू, तपाईहरु थम्बनेल नै हेर्नु भएको छ, हाउ टु क्रिएट फेसबुक पेज एन्ड अर्न मनी। तपाईँ अनलाइन माध्यमबाट कसरी पैसा कमाउन सक्नुहुन्छ र फेसबुक पेज बनाएर कसरी तपाईँ पैसा कमाउन सक्नुहुन्छ, यही भिडियो छ। यहीको लागि यो भिडियो छ भने तपाईहरु कृपया पुरै वाच गर्नुहोला। अब धेरै कुरा नगरेर हामी सिधै स्टार्ट गर्छौँ। हाउ टु क्रिएट फेसबुक। एउटा मोबाइलको स्क्रिन तपाईँले हेर्नुहुन्छ। यसमा तपाईँले सबैभन्दा पहिला के गर्नु, आफ्नो फेसबुक खोलिहाल्नुहोस्। फेसबुक खोल्नुहुन्छ भने यस्तो इन्टरफेस तपाईँले आउँछ भने यहाँ माथिको 3 डटमा क्लिक गर्नुहोस् र तल यहाँ सी मोर छ, यसमा क्लिक गरिदिनुहोस्। यहाँ हेर्न सक्नुहुन्छ एउटा झन्डा जस्तो पेजेस लेखेर बनिरहेछ। यसमा पेजमा सिधै क्लिक गरिदिनुहोस्। अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ क्रिएट पेज माथि छ तपाईँको टप कर्नरमा, यसमा तपाईँले क्रिएट गर्नुहोस्। अब क्रिएट गर्नु जान्न सक्नुहुन्छ, क्रिएट योर पेज, यहाँ गेट स्टार्टेडमा क्लिक गरिदिनुहोस्। अब तपाईँ आफ्नो फेसबुक पेजको नाम के राख्ने, तपाईँ कुन आधारको यो भिडियो बनाउनुहुन्छ, जस्तै तपाईँले मुभीहरू अपलोड गर्नुहुन्छ कि तपाईँले कुनै टेकको भिडियो राख्नुहुन्छ कि सिकाउनको लागि राख्नुहुन्छ, त्यस अनुसारले तपाईँ आफ्नो त्यहाँ पेजको नाम चुज गर्नुहोस्। जस्तै म तपाईँहरूलाई राख्छु ज्ञान भण्डार। ज्ञान भण्डार यसरी म राखिदिएँ। यसमा नेक्स्ट गरिदिन्छु। नेक्स्ट गरिदिन्छु भने हेर्न सक्नुहुन्छ वाट योर क्याटेगोरी बेस्ट डिस्क्राइब ज्ञान भण्डार। तपाईँले कुन क्याटेगोरीमा तपाईँहरूले यहाँ त्यो चुज गर्नु सक्नुहुन्छ। यहाँ तपाईँ सर्च पनि गर्न सक्नुहुन्छ र तपाईँहरू यहाँ तपाईँले हेर्नुहुन्छ म्युजिक, ब्यान्ड, हेल्थ, ब्युटी, सुपर मार्केट र त्यो हुन्छ। यहाँ तपाईँले हेर्नुहोस्, यहाँ हेरिदिनु वर्ल्ड। यहाँ जस्तै म तपाईँहरूलाई यहाँ हेर्नुहुन्छ प्रोपर्टीको बारेमा तपाईँले केही भन्नुहुन्छ, पर्फर्मेन्स आर्टको बारेमा तपाईँले भन्नुहुन्छ या केही भन्नुहुन्छ भने यहाँ जस्तै म तपाईँलाई यहाँ त्यति बेला लेखिहाल्छु इलेक्ट्रोनिक सोपको बारेमा, इलेक्ट्रोनिक सोपमा यहाँ सर्च गरिदिए र क्रिएट गरिदिन्छु। एकदम तपाईँहरू स्टेप बाई स्टेप हेर्नु होला, अनि मात्रै तपाईँले एउटा राम्रो फेसबुक पेज क्रिएट गर्न सक्नुहुन्छ र त्यो फेसबुक पेज एकदमै तपाईँहरूको छिटो नै ग्रो हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ जेनरलमा तपाईँले फिनिस योर सेटिङ योर पेज, यहाँ जेनरलमा बायो भनिरहेछ। यहाँ तपाईँले बायोमा के लेख्न सक्नुहुन्छ भने यहाँ तपाईँले लेख्नु, जस्तै आई एम टेक भिडियोज प्रेजेन्टेड by science and electronics। यहाँ यसको बारेमा भिडियो बनाउँछु। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ वेबसाइट तपाईँले बन्छ, तपाईँले वेबसाइट पनि छ। इमेल एड्रेस कुनै राख्न सक्नुहुन्छ, यहाँ फोन नम्बर कुनै राख्न सक्नुहुन्छ। जस्तै म तपाईँले यहाँ हेर्नुहुन्छ वेबसाइटको लागि म यहाँ दिइहाल्छु। इमेलमा राख्नु, तपाईँहरू इमेलमा राख्नु gmail.com। यहाँ तपाईँले आफ्नो फोन नम्बर पनि राख्न सक्नुहुन्छ। जस्तै जस्तै म तपाईँलाई 58489008। जस्तै म एउटा फोन नम्बर राखिदिएँ। दिस प्रब्लम मस्ट बी टेलिफोन नम्बर इन्क्लुडेड कन्ट्री। यहाँ तपाईँले त्यो कन्ट्रीको कोड पनि राखिदिन सक्नुहुन्छ। यहाँ तपाईँले हेर्नु सक्नुहुन्छ लोकेसन, तपाईँको लोकेसन के छ। जस्तै मेरो छ लोकेसन, यहाँ तपाईँ डाइरेक्ट लोकेसन पनि तपाईँले दिन सक्नुहुन्छ र म यहाँ लोकेसन लेखिदिन्छु लाहान सिटी। अब सिटी कुन छ भने यसले चाहिँ लाहान। तपाईँ यहाँ तपाईँ जुन सिटीमा बस्नुहुन्छ त्यो सिटी तपाईँले यहाँ लाहान नेपाल गरिदिनुहोस्। पोस्टल कोड तपाईँको के छ भने तपाईँहरू गुगलमा गएर तपाईँहरू पोस्टल कोड निकाल्न सक्नुहुन्छ। जस्तै जुन एरियाको हुनुहुन्छ त्यसरी ब्याक गइहाल्नुहोस्, जिमेल खोलिहाल्नुहोस्।
यहाँ लेखिदिनुहोस् लहान पोस्ट कोड। यसरी तपाईँहरूले आफ्नो एरियाको पोस्ट कोड तपाईँले निकाल्न सक्नुहुन्छ। जस्तै मेरो चाहिँ 56 छ। यहाँ गएर यहाँ म हालिदिन्छु 56,500। यहाँ हेर्न सक्नुहुन्छ र यहाँहरूको तपाईँले हेर्न सक्नुहुन्छ हावर। तपाईँले नो हावर अभाइलेबल, अलवेज ओपन, स्ट्यान्डर्ड हावर। यहाँ तपाईँ नो हावर अभाइलेबल तपाईँहरू त्यति बेला क्लिक गर्नुहोस् र नेक्स्ट गरिदिनुहोस्। नेक्स्ट जसरी नै गर्नुहुन्छ यहाँ हुनुहुन्छ ज्ञान भण्डार, एडिट योर एक्सन बटन। यहाँ तपाईँले प्रोफाइल या केही सेलेक्ट गर्न सक्नुहुन्छ, फोटोहरू, कभर फोटोहरू गर्नु होइन भने तपाईँ नेक्स्ट गरिदिनुहोस्। यहाँ नेक्स्ट गर्ने नै हुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ कनेक्ट योर वाट्सएप नम्बर। तपाईँले यो वाट्सएप नम्बरबाट कनेक्ट गर्न सक्नुहुन्छ भने गर्नु, होइन भने यहाँ स्किप गरिदिनुहोस्। यहाँ हेर्न सक्नुहुन्छ इन्भाइट योर फ्रेन्ड। तपाईँको फ्रेन्ड छ त्यसलाई इन्भाइट गर्न सक्नुहुन्छ भने यहाँ इन्भाइट गरिदिनुहोस्, सेलेक्ट अल र सेन्ड गरिदिनुहोस्। किनभने नयाँ पेज छ, नयाँ पेजमा तपाईँको साथीभाइहरू पनि जोइनिङ हुन्छ र यहाँ नेक्स्ट गरिदिनुहोस्। यहाँ हेर्नुहोस् स्टे इन्फर्मेसन अबाउट योर पेज, पेज नोटिफिकेसन एन्ड योर प्रोफाइल, मार्केट प्रमोसनल इमेल अबाउट। यहाँ केही नगर्नु, डन गरिदिनुहोस्। यहाँ हेर्नुहुन्छ स्विचिङ यो प्रोफाइलमा गइसकेको छ। तपाईँको प्रोफाइल लगभग एकदमै रेडी भइहालेको छ, क्रिएट भइहालेको छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ यो मेरो ज्ञान भण्डारको पेज तपाईँहरूको बनिहालेको छ। अब यसमा धेरै सेटिङहरू हुन्छ, त्यो मिलाउनु पर्छ भने तपाईँहरूको अहिले हेर्नुहोस् हाउ हेल्थ इज गुड पोजिसन। तपाईँको पेज हेल्थ एकदमै राम्रो हेरिरहेछ। यसमा के गर्नु, त्यति बेला तपाईँहरू केही नगर्नु, मात्रै तपाईँले रिल र भिडियोहरू पोस्ट गरिराख्नु। रिल र भिडियो जहिले पनि तपाईँहरू डेली बाई डेली एउटा भिडियो जुन क्याटेगोरीको तपाईँले सेलेक्ट गर्नुहुन्छ त्यो क्याटेगोरीको डेली बाई डेली पोस्ट गरिराख्नु र पेजलाई ग्रो हुन दिनु। पेज ग्रो जसरी नै हुन्छ, अर्को भिडियो पनि बनाउँछु त्यो पेजको सेटअप कसरी गर्ने, मोनोटाइजको लागि के क्राइटेरियाहरू चाहिन्छ, सबै इन्फर्मेसन तपाईँहरूलाई दिन्छु। त्यही यतिसम्म थियो आजको भिडियो। नेक्स्ट भिडियोमा तपाईँहरूलाई अझै पेजको बारेमा जानकारी दिन्छु कि कसरी तपाईँ भिडियो अपलोड गर्नुहुन्छ सिस्टमेटिक तरिकाले, कपिराइट आउँदैन, कुनै पनि म्युजिक भिडियो कसरी युज गर्नुहुन्छ, कुनै पनि फिल्मको काटेर तपाईँहरू मुभीको तपाईँहरू हाल्न सक्नुहुन्छ भने कसरी हाल्न सक्नुहुन्छ, एकदम डिटेल वाइज भिडियो हाल्छु। कि तपाईँहरू मलाई फलो गरिराख्नु, मेरो च्यानललाई सब्सक्राइब गरिराख्नु। हस् जय नेपाल, धन्यवाद।